बुढी गण्डकी गेजुवालाई नदिने निर्देश स्वदेशी लगानीमै बन्ने निर्वाचन आयोगसँग सत्तारूढ गठबन्धन पनि असन्तुष्ट। मेरो हजुर 4बाट हटाइयो दुर्गेश थापालाई, दुर्गेश थापाको दृश्य पनि हटाइयो। निर्वाचन आचार संहितामा एमाले राख्यो लिखित असहमति। घट्यो रेमिटान्स सङ्कटमा सरकारको आशा खाडीका नेपालीमाथि आफ्ना श्रीमान ऋषि धमालाको बचाउमा उत्रिन् एलिजा गौतम। गैर सांसद बन्दी मन्त्री हुनुका 5 कारण। मेरो हजुर 4का लागि जीवबले गाए नयाँ गीत। अमर्यादित मन्त्री मनाङ्गे अपशब्द बोल्ने कर्मचारीमाथि जय लाग्ने। निर्वाचन आयोगले हटायो 71 जना निर्वाचन अधिकृत। अब मोबाइलबाटै स्वास्थ्य बीमा उपचार खर्च हेर्न सकिने। 20 लाख डोज कोरोना खोप खेर जाने। रेमिट्यान्स बढाउन श्रम मन्त्री श्रेष्ठले गरे 1 दर्जन प्रस्ताव। संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा सहमति। काष्ठमाण्डवको मूर्तिबारेमा अवहेलना मुद्दामा अदालतले माग्यो जवाफ। चीनको सङ्घाईमा कोरोना संक्रमण तीव्र भएपछि लकडाउन लगाइयो। एमालेका कारण नागरिकता विधेयक पारित गर्न सकिनौ भन्दै प्रचण्डको भनाई। फोहोरबाट बिजुली र ग्यास पाल्न सकिन्छ भन्दै प्रधानमन्त्री श्रीबहादुर देउवाले भने। 15 लाख फिरौतीका लागि छिमेकीले गरे 8 वर्षीय बालकको अपहरणपछि हत्या। सांसद पुत्रको सवारी ज्यान मुद्दा जेलमै बसेर निस्किएको थियो सवारी लाइसेन्स। सुषमा कार्कीले बेचिन् फेसबुक पेज, यसबारे पुरै जानकारी। अभिनेता पल शाहका म्यानेजर पललाई भेटेपछि रुदै मिडियामा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक ग्रुपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। मेरो हजुर 4बाट दुर्गेश थापाको दृश्य हटाइएको प्रसङ्गबाट। अभिनेता पल शाह प्रकरणलाई लिएर मोडेल दुर्गेश थापा अहिले चर्चामा रहेका छन्। यो प्रकरणमा उनले हालै तनहुँ जिल्ला अदालतमा बयान समेत दिएका थिए। उक्त मुद्दा अहिले अदालतमा समेत विचाराधीन रहेको छ। यो प्रकरणको असरका केही बाछिटा देखिन थालेको छ। वैशाख 1 गते रिलिज हुने तयारीमा रहेको फिल्म मेरो हजुर 4ले फिल्ममा रहेको दुर्गेश थापाको 1.5 मिनेट लामो केमियो दृश्यलाई हटाएको छ। निर्माता सुनिल कुमार थापाले वर्तमान परिस्थितिलाई ध्यान दिँदै दुर्गेशको दृश्य हटाएको बताएका छन्। कसैलाई चित्त दुखाउने हाम्रो उद्देश्य होइन, अहिलेको परिस्थितिलाई ध्यान दिँदै दृश्यलाई हटाएका हौं। त्यो भाग हटाउँदा पनि कथामा असर पर्ने देखिएन, थापाले हामीलाई बताउनु भएको छ। अभिनेत्री सुहाना थापाको पात्रले गायकको रूपमा रहेका दुर्गेशलाई भेटेको 1.5 मिनेट लामो दृश्य फिल्ममा समावेश भएको थियो भने निर्माता थापाका अनुसार 2.5 वर्ष अघि उक्त दृश्य छायाङ्कन गरिएको थियो। मेरो हजुर 4 आगामी वैशाख 1 गते रिलिजको तयारीमा रहेको छ। यानि कि मेरो हजुर 4बाट दुर्गेश थापाको दृश्य हटाइएको छ। नेपाल वायुसेना निगमको जहाजभित्र पसेर भिडियो रिपोर्टिङ गरेपछि अहिले पत्रकार ऋषि धमाला विवादमा तानिएका छन्। प्रधानमन्त्री श्रीबहादुर देउवा आइतबार भारत भ्रमणबाट फर्कने क्रममा धमाला टेलिभिजनको क्यामेरा सहित जहाजभित्रै घुसेका थिए। धमालाको यस्तो कार्यलाई लिएर प्रेस काउन्सिलले स्पष्टीकरण सोधेको छ भने वायुसेना सञ्चालक सङ्घले समेत विरोध गरेको छ। सामाजिक सञ्जालमा समेत यसलाई लिएर तीव्र बहस समेत भइरहेको छ। यसैबीच धमाला पत्नी तथा अभिनेत्री एलिजा गौतम पतिको बचाउमा उत्रिएकी छन्। फेसबुकमा अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले जहाजभित्र पत्रकारलाई अन्तर्वार्ता दिँदै गरेको तस्बिर सेयर गर्दै उनले धमालाको प्रतिरक्षा गरेकी हुन्। एलिजा लेख्छिन्, हवाई यात्रामा रहेका राष्ट्रपति प्रधानमन्त्रीसँग हवाई जहाजभित्रै पत्रकारले अन्तर्वार्ता लिन खोज्नु अन्तर्राष्ट्रिय प्रचलन हो। जहाजभित्र इन्टरभ्यू लिन दिने सायद नेपालका लागि नौलो देखिएको होला, तर संसारका लागि नौलो चाहिँ होइन भन्दै एलिजा गौतमले आफ्नो सामाजिक सञ्जालमा पोस्टमा लेख्नु भएको छ। दर्शक महानुभाव, जीवप नामले चर्चित व्यापार सुदीप भण्डारी अहिले चर्चामा रहेका छन्। एएनटीएफ गायन प्रतिस्पर्धाबाट चम्केका यी तन्नेरी सामाजिक सञ्जालमा भाइरल रहेका छन्। जीवपलाई लिएर नयाँ खबर आएको छ। अनमोल केसी स्टारर मेरो हजुर 4को एउटा गीतलाई उनले गाएका छन्। गीतमा उनकै शब्द र सङ्गीत रहेको समेत जनाइएको छ। अनमोल र जीवप बीच बुधबार बेलुका नयाँ बानेश्वरको एक रेस्टुरेन्टमा भेटघाट समेत भएको जनाइएको छ। भेटघाटको तस्बिर सार्वजनिक भएको छ भने जहाँ फिल्म र गायन विधाका 2 स्टारलाई देख्न सकिन्छ। स्रोतका अनुसार जीवपले गाएको गीतलाई चाँडै रिलिज गर्ने तयारी गरिएको छ भने एएनटीएफ प्रतिस्पर्धाको फाइनलबाट अचानक हराएपछि जीवप सबैको खोजीका पात्र समेत थिए। टिकटकमा उनका गीत अहिले पनि भाइरल बनिरहेका छन्।
अभिनेत्री सुषमा कार्कीले सामाजिक सञ्जालबाट पूर्ण रूपमा टाढा हुने निर्णय गरेकी छिन्। उनले आफ्नो फेसबुक पेजमा अपलोड भएका सबै तस्बिरहरू समेत डिलिट गरेकी छन्। सुषमाले 9 लाख भन्दा बढी लाइक भएको फेसबुक पेज बिक्री गरेकी हुन् भने उनको फेसबुक पेज र युजर नेम परिवर्तन भइसकेको छ। सामाजिक सञ्जालबाट नेगेटिभ कमेन्ट असाध्यै आएका कारण पेजहरूलाई दिएको सुषमाको तर्क रहेको छ। सुषमा भन्छिन्, म पूर्ण रूपमा सामाजिक सञ्जालबाट बाहिर टाढा भएको छु। सुषमाले आफ्नो इन्स्टाग्रामबाट पनि सबै तस्बिर हटाएकी छिन्। इन्स्टामा भने उनको भेरिफाइड अकाउन्ट कायम नै छ भन्दै बताइएको छ। विशेष गरी सुषमा कार्कीले फेसबुक बेचेकी छन्। मन्त्री मनाङ्गेको कारण काङ्ग्रेसको नेतृत्व गठबन्धन सरकारमाथि नै प्रश्न उठिरहेको छ। मनाङ्गेलाई कारबाही गर्दा गठबन्धन सरकारलाई धरापमा पर्छ, जसका कारण आलोचित भए पनि पदमुक्त गर्न सरकारलाई जोखिम छ। मनाङ्गेकै समर्थनमा पोखरेल नेतृत्वमा सरकार बनेकाले पनि कारबाही गर्न नसक्ने अवस्था रहेको छ। गण्डकी प्रदेशका काङ्ग्रेसका 15 जना सांसद रहेका छन् भने माओवादीका सभामुख सहित 12 जनमोर्चाको र 2 जनता समाजवादीका 2 सांसद रहेका छन्। जनमोर्चाका सांसद कृष्ण थापा पदमुक्त भएपछि एक पद रिक्त छ भने एमालेका 27 सांसद छन्। गठबन्धनको पक्षमा मनाङ्गेकै समर्थनमा सरकार बनाउन बहुमत सांसद 31 जना पुगेका छन् भन्दै बताइएको छ। दर्शक महानुभाव, अपशब्द बोल्ने कर्मचारीमाथि जाई लाग्ने भन्दै पछिल्लो केही समयमा दीपक मनाङ्गेले स्पष्टीकरण समेत दिएका थिए। मन्त्री भइसकेपछि पनि मनाङ्गे अभिव्यक्ति र व्यवहारका कारण चर्चामा आइरहन्छन्। कर्मचारी कुटीको विषयमा पनि आफूले पिटेको भए मर्थ्यो, सम्झाएको मात्र हो भनेर अभिव्यक्ति दिएका छन्। मन्त्रीले कर्मचारीहरूलाई मर्यादा बिर्सेर कुरा गर्दै आएका छन् भने मन्त्रालयमै चुरोट रक्सी समेत खाने गरेको गुनासो कर्मचारीहरूको रहेको छ। मन्त्री मनाङ्गेले यसअघि सहयोगीलाई प्रवक्ता तथा कार्यवाहक मन्त्रीको जिम्मेवारी दिएको केही सञ्चार माध्यमहरूमा खबर सार्वजनिक भएसँगै आलोचित भएका थिए। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल समेत हटाउन निर्देशन दिएपछि मनाङ्गेले प्रवक्ता र कार्यवाहकबाट हटाएका थिए। सरकारले चैत मसान्तभित्रमा सबै लक्षित समूह 18 वर्षभन्दा माथिलाई खोप लगाइसक्ने भनेको थियो। लक्ष्य अनुसार 1,79,22,000 भन्दा बढीलाई चैत मसान्तभित्रै खोप लगाउनु पर्नेछ भन्दै बताइएको छ। तर हालसम्म 82.8% मात्र पूर्ण मात्रा र 93.7% कम्तीमा एक मात्रा कोरोना खोप लगाइसकेका छन्। लक्ष्यमा पुग्न सरकारले अब एक हप्तामा 34 लाख डोज खोप लगाउनु पर्ने देखिएको छ। एकातिर सरकारले लक्ष्य अनुसार खोप लगाउन सकेको छैन भने अर्कोतिर समयमा नै लगाउन नसकेका कारण खोपको म्याद सकिन लागेको छ। समयमा नै प्रयोग नगरेका कारण 20 लाख डोज खोप खेर जाने अवस्थामा पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार एस्ट्राजेनिका 16,57,362 र जोन्सन एन्ड जोन्सन 2,86,253 डोज खोप भण्डारणमा रहेको छ। यो खोपको म्याद वैशाखको दोस्रो सातासम्म रहेको छ। विशेष गरी 20 लाख डोज कोरोना खोप खेर जाने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको अवरोधका कारण संसदमा नागरिकता सम्बन्धी विधेयक पारित गर्न नसकेको बताएका छन्। बिहिबार सिराहामा आयोजित कार्यक्रममा उनले नागरिकता विधेयक संसदमा व्यापक छलफल गरेर पारित गर्नुपर्नेमा एमालेको अवरोधका कारण छलफल र पारित हुन नसकेको समेत बताएका छन्। संसद अवरोध भएपछि अध्यादेश ल्याएर भए पनि नागरिकताको समस्या समाधान गर्न खोज्दा अदालतले नागरिकता सम्बन्धी अध्यादेश ल्याउन रोक लगाएको प्रचण्डले बताएका छन्। अदालतले नागरिकता दिनुपर्छ तर गम्भीर संवेदनशील विषय सदनमा छलफल गरेर प्रतिनिधि सभाबाट पारित गरेर समस्या गर्नुपर्छ भनेकाले अध्यादेश ल्याउन नपाइने रहेछ भन्दै उनले भनेका छन्। प्रचण्डले अघि भनेका छन्, त्यसो भए सदनमा लैजाउँ, सदनबाटै पारित गरौँ भन्ने प्रस्ताव राख्यौं। सदन कसले रोक्या छ? त्यही एमाले र केपी ओली गुटले भन्दै उनले बताएका छन्। उनले अब भने संसद अधिवेशन सुरु भएपछि एमालेको अवरोधकै बीच पनि नागरिकता विधेयक पारित गर्ने बताएका छन्। सदन अवरोध भए पनि बजेट र एमसीसी पारित गर्यौं। अब सदन खुल्ने बित्तिकै एमालेको अवरोध गरे पनि नागरिकता विधेयक पारित गरिन्छ भन्दै उनले भनेका छन्। यानि कि एमालेका कारण नागरिकता विधेयक पारित गर्न सकेनौं भन्दै प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताएका छन्। बिहिबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले काठमाडौँमा भएको फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले दरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। उनले फोहोर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग र आफू प्रतिबद्ध रहेको पनि सुनाएका छन्। सुन्दर शहर काठमाडौँ अहिले फोहोरको थुप्रो भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँलाई
सुन्दर र हरियाली बनाउनु आजको आवश्यकता भएको समेत बताएका छन्। यानि कि फोहोरबाट बिजुली र ग्यास निकाल्न सकिन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। दर्शक महानुभाव, अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पल शाहलाई भेटेपछि रुँदै मिडियामा आएका छन्। उनले मिडियामा आउँदै भनेका छन्, पल शाह एकदमै राम्रो व्यक्ति हुन्। उनी सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएका छन् र उहाँलाई सबैले धेरै माया गर्नुहुन्छ। उहाँले पनि अरू सबैलाई धेरै माया गर्नुहुन्छ। मैले उहाँलाई मेरो दाई, मेरो बोस, मेरो अभिभावक भनेर पहिलेदेखि नै मान्दै आइरहेको छु। तर मबाट केही गल्तीहरू भएका छन्। ती गल्तीहरूलाई अहिले मैले ठूलो पश्चाताप पनि गरिरहेको छु। अभिनेता पल शाहलाई भेटेर पलका म्यानेजर मिडियामा आएका छन्। उनले भनेका छन्, मैले नायक पल शाहलाई भेटेँ, मेरो दाजुलाई भेटेँ। उनी अहिले कारागारभित्रै छन्। कारागारबाटै उनको अवस्था भने नाजुक देखिएको छ भन्दै उनले बताएका छन्। उनको अवस्था एकदमै अहिले नाजुक रहेको छ। उनको आँखामा डार्क सर्कलहरू पनि देखिएका छन् र साथमा उनले भनेका छन्, मैले पल शाह दाईलाई भेटिसकेपछि केही सोधेको थिएँ। उहाँले राम्ररी जवाब दिनुभयो। के छ कृष्ण भाइ भनेर हात हल्लाउनु भयो। मैले ठिक छ दाई भने। त्यसपछि एउटा पल शाहले निकै नै सबैलाई मन रुवाउने प्रश्न गरेको समेत बताएका छन्। पल शाहले त्यस्तो के भनेका रहेछन् त? दर्शक महानुभाव, अभिनेता पल शाहका म्यानेजरले भने अनुसार पल शाहले हातको हत्कडी खोलेर बाहिर घुम्दा अथवा बाहिर जाँदा कस्तो महसुस हुने रहेछ भाइ भन्दा मेरो मन पनि एकदमै रोयो। मैले यसमा जवाब दिएँ, बाहिर हिँड्दा एकदमै नराम्रो लागिरहेको छ, यसबारेमा मैले यस्तो जवाब दिएँ भन्दै उनले बताएका छन्। र पल शाहले प्रश्न सोधेको पनि यही हो भन्दै उनले बताएका छन्। अभिनेता पल शाह एकदमै रुनुहुन्छ, मेरो अगाडि पनि उहाँ रुनुभयो भन्दै पल शाहका म्यानेजरले भनेका छन्। दर्शक महानुभाव, अभिनेता पल शाहको जेलमा एकदमै नाजुक अवस्था छ भन्दै पल शाहका वकिलले ठूलो खुलासा पनि गरेका छन् र उहाँका समर्थक, फ्यानहरूलाई र परिवारका सबै सदस्य तथा साथीभाइहरूलाई पनि उनले ठूलो सन्देश दिएका छन्। उनले भनेका छन्, म अब छिटै आउँछु, सबैलाई सम्झेको छु भनिदिनु र म यहाँबाट अब छिटै बाहिर निस्किन्छु भन्दा मेरो आँखाबाट पनि आँसु झरेको पल शाहका वकिलले बताएका छन्। र साथमा उनले भनेका छन्, अहिले अभिनेता पल शाह यानि कि मैले चाहिँ दाई भन्ने गरेको छु। पल दाईको दिमाग पनि अहिले अलि बिग्रिसकेको जस्तो देखिन्छ। 30 देखि 40% जति पल दादाको दिमाग अलि बिग्रिएको छ। उहाँले टाढाबाट बोलेको सुन्दै सुन्नुहुन्न, एकचोटि भनेको कुरा पनि फेरि मलाई राम्ररी सम्झाएर भन त भन्दै बताउनुहुन्छ भन्दै पल शाहका म्यानेजरले बताएका छन्। दर्शक महानुभाव, यस्तो कुरा सुनेर कसको मन नरोला? यसबारेमा तपाईहरूलाई लागेको कुरा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई नदिने निर्णय गरेको छ। बिहीबार साँझ बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्ताव अनुसार बुढी गण्डकी आयोजनाबाट चाइना गेजुवा वाटर एन्ड पावर ग्रुपलाई विदा गर्ने र स्वदेशी लगानीमै बनाउने निर्णय गरेको समेत बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार चिनिया कम्पनीसँग वार्ता गरेर परियोजना अघि बढाउने गरी यसअघि भएको मन्त्री परिषदको निर्णय अनुसार काम नहुने भएकाले अब स्वदेशी लगानीमा अघि बढाउने निर्णय भएको हो भन्दै बताइएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा आयोजनाको निर्माण, ढाँचा निर्धारण र स्रोत व्यवस्थापन गरी कार्यान्वयन गर्ने घोषणा गरेको थियो। विशेष गरी बुढी गण्डकी गेजुवालाई नदिने निर्णय गरिएको छ भने स्वदेशी लगानीमै बन्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आयोगको पछिल्ला केही निर्णयहरूमाथि निरन्तर प्रश्न उठाइरहेको छ। मतपत्रमा चुनाव चिन्हको रङ्ग हरियो राख्नेदेखि मनोनयन दर्ताका लागि 2 दिन दिने निर्णयमा एमालेको आपत्ति रहेको छ। सत्तारूढ दलहरू पनि आयोगप्रति असन्तुष्टि देखिएका छन् भने मनोनयन दर्ताका लागि 2 दिनदेखि उम्मेद्वार टुङ्गो नलाग्दै मतपत्र छाप्ने आयोगको निर्णयमा सत्तारूढ गठबन्धनको असन्तुष्टि रहेको छ। सत्तारूढ दलहरूको निर्वाचन परिचालन तथा अनुगमन समितिको बुधबार बसेको बैठकमा पनि नेताहरूले असन्तुष्टि पोखेका हुन्। एक नेताका अनुसार बैठकमा जनता समाजवादी पार्टी जसपाकी रेणु यादवले 11 र 12 गते मनोनयन दर्ता गर्ने आयोगको निर्णयमा प्रश्न समेत उठाएकी थिइन्। यानि कि निर्वाचन आयोगसँग सत्तारूढ गठबन्धन पनि असन्तुष्ट देखिएको छ। विदेशमा काम गर्ने नागरिकहरूले पठाउने पैसा रेमिट्यान्स अर्थतन्त्रको दिगो आधार होइन, तर जब रेमिट्यान्स घट्छ नेपाली अर्थतन्त्रको जग नै हल्लिन्छ। हाल मुलुकको विदेशी मुद्रा सञ्चित गर्दै गएर अर्थतन्त्रमा गम्भीर सङ्कटको सङ्केत देखिएपछि सरकारले रेमिट्यान्स तर्फ नै आशाको नजरले हेरिरहेको छ। 16 चैतमा नेपाल राष्ट्र बैङ्कले अर्थ मन्त्रालयलाई अर्थतन्त्रको अवस्था सुधारबारे सुझाव दिँदै भनेको छ, विप्रेषण रेमिट्यान्स पठाउँदा लाग्ने शुल्कको कम्तीमा 50% अनुदानको व्यवस्था गरी विप्रेषकको खातामा तत्काल जम्मा हुने व्यवस्था गरौँ। विप्रेषण पठाउने र प्राप्त गर्नेहरू संस्थाका लागि हप्ताको 7 दिन 24 घण्टा सहयोगी कक्षको व्यवस्था गर्ने र भारतबाट आउने रेमिट्यान्सलाई औपचारिक च्यानलबाट ल्याउन भारतीय रिजर्भ बैङ्कसँग संवाद अघि बढाउँ भन्दै प्रस्ताव पनि राष्ट्र बैङ्कले गरेको छ। यानि कि घट्दो रेमिट्यान्स बीच सङ्कटमा सरकारको आशा खाडीका नेपालीहरूमाथि रहेको छ।
निर्वाचन आयोग नेपालले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतहरूलाई जिम्मेवारीबाट हटाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतहरूलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको छ। नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्य प्रसाद आर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता समेत लिने सम्बन्धी बैठक सम्पन्न भएको समेत बताएका छन्। यानि कि निर्वाचन आयोगले 71 जना निर्वाचन अधिकृतलाई हटाएको छ। स्वास्थ्य बिमा गराएका नागरिकहरूले अस्पतालमा उपचार गर्दा कति खर्च भयो भनेर जानकारी मोबाइलबाट पाउने बताएका छन्। स्वास्थ्य बिमा बोर्डले 6औं वार्षिक उत्सवको अवसरमा 25 चैतदेखि मोबाइल एप्लिकेसन प्रयोगमा ल्याउने भएको छ भने बोर्डका कार्यकारी निर्देशक दामोदर बर्सेउलाले HIV नामक मोबाइल एप्लिकेसन सार्वजनिक गर्न लागेको समेत बताएका छन्। यस एपबाटै उपचार खर्च हेर्न सकिने भएको छ भन्दै बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेपाल आउने रेमिट्यान्स रकम औपचारिक माध्यमबाट ल्याउन सरकारले चाल्नुपर्ने कदम बारेमा 1 दर्जन प्रस्ताव अघि सारेका छन्। अर्थ मन्त्रालयमा भएको सरकारवाला निकायको बैठकमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगार र रेमिट्यान्सबाट अधिकतम लाभ लिन हुन्डीको सट्टा बैंकिङ च्यानल प्रयोग गरेर विदेशी मुद्रा ल्याउन आकर्षित गर्नुपर्ने बताएका छन्। नेपाल आउने रकम औपचारिक माध्यमबाट ल्याउन सके विदेशी मुद्रा सञ्चित र बैंकहरूसँग लगानीयोग्य पुँजी अभावको समस्या हट्ने मन्त्री श्रेष्ठको भनाइरहेको छ। नेकपा क्रान्तिकारी माओवादीबाट विद्रोही गरी बनेको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। नेकपा क्रान्तिकारी माओवादी परित्याग गरी सो पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य सेवन्तराज भण्डारीको नेतृत्वमा गठन भएको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। बिहिबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव विदुराम भुसालले मोर्चाका अध्यक्ष भण्डारी सहित दर्जनौंलाई एकीकृत समाजवादीमा प्रवेश गराएका हुन्। सर्वोच्च अदालतले काष्ठमाण्डपमा प्राचीन मूर्ति परिवर्तन गरेर कोठामा बन्द गरी राखे अदालतको अवहेलना भएको भन्दै विषयमा जवाफ माग गरेको छ। काष्ठमाण्डप पुनर्निर्माण समिति सहित काठमाडौँ महानगरपालिका पुरातत्व विभाग र हनुमान ढोका हेरचाह अड्डासँग अदालतले जवाफ माग गरेको हो। अदालतले यसअघि मूर्ति बारेमा विवाद भएपछि यथास्थितिमा राख्न आदेश दिए पनि राष्ट्रपतिको उपस्थितिमा काष्ठमाण्डपको लोकार्पण भएको थियो भने कार्यक्रम तय भएपछि अदालतमा परेको मानहानि मुद्दामा अदालतले विपक्षीसँग 7 दिनभित्र जवाब समेत माग गरेको छ। यानि कि काष्ठमाण्डपको मूर्ति अवहेलना मुद्दामा अदालतले जवाब माग गरेको हो। चीनमा कोरोना भाइरसको संक्रमण तीव्र बढेको छ। एकै दिन 16,590 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमण पुष्टि भएका मध्ये 1,235 जनामा लक्षण समेत देखिएको छ। चीनको व्यापारिक केन्द्र मानिने सङ्घाईमा सबैभन्दा धेरै संक्रमित रहेको बताइएको छ। कोरोना संक्रमण तीव्र भएपछि सङ्घाईमा दोस्रो चरणको लकडाउन गरिएको छ। त्यहाँका 2,60 लाख मानिस घरमै बस्न बाध्य छन् भने कोरोना संक्रमण देखिन थालेपछि सङ्घाईमा यसअघि नै शैक्षिक संस्था बन्द समेत गरिएको थियो। सर्लाहीको मलङ्गवामा अपहरणपछि एक बालकको हत्या भएको छ। गत आइतबार रातिदेखि हराइरहेका मलङ्गवा नगरपालिका 12 का दिपेन्द्र ठाकुरका 8 वर्षीय छोरा मिठु भनिने आकाश ठाकुरको हत्या भएको छ। आकाशको शव 5 दिनपछि छिमेकी जगदीश ठाकुरको सेप्टिक ट्याङ्कीमा फेला परेको छ भने बोरामा हालेर ट्याङ्कीमा फालिएको शव बिहिबार बिहान प्रहरीले निकालेको सर्लाहीका प्रहरी प्रमुख एसपी प्रवीण पोखरेलले बताउनु भएको छ। आइतबार गाउँमा न्वारानको भोज थियो। दिपेन्द्र ठाकुरका परिवार पनि त्यहाँ गएका थिए, तर साँझ आकाश घर फर्किएनन्। राति 10 बजेसम्म पनि घरमा नभएपछि परिवार र आफन्तले गाउँमा सोधीखोजी गरेका थिए, तर कतै पनि फेला पर्न सकेनन् र यसमा छिमेकी परिवार नै संलग्न भएको समेत बताइएको छ। 15 लाख फिरौतीका लागि छिमेकीले 8 वर्षीय बालकको अपहरणपछि हत्या गरेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।